काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो धरतीलाई माया गर्ने मान्छेको खाँचो रहेको बताएका छन्। पछिल्ला दिनहरूमा राजनीतिक र समसामयिक गतिविधितर्फ लक्षित गर्दै मेयर बालेन शाहले यस्तो बताएका हुन्। मेयर बालेन शाहले यहाँ सबलाई नेता बन्न मन लागेको, राजा बन्न मन लागेको, राष्ट्रपति बन्न मन लागेको र प्रधानमन्त्री बन्न मन लागेको टिप्पणी गरेका छन्। मेयर बालेन शाहले शुक्रबार भएको दुई समूह अर्थात मेडिकल व्यवसाय दुर्गा प्रसाई र युवा संघ नेतृत्वको एमाले नेतृत्वको युवा संघको शक्ति प्रदर्शनलाई लिएर मध्यरातमा मेयर बालेन शाहले आफ्नो फेसबुकमा स्टाटस लेख्दै यस्तो टिप्पणी गरेका हुन्। मेयर बालेन शाहले यो देशमा सबैलाई राजा, राष्ट्रपति, प्रधानमन्त्री, नेता बन्न मन लागेको तर मान्छे बन्न कसैलाई मन नलागेको भन्दै मेयर बालेन शाहले पहिले धरतीलाई माया गर्ने मान्छे बन्न आग्रह समेत गरे। धरतीलाई माया गर्ने मान्छे बने अरू जनताले बनाइदिने मेयर बालेन शाहको भनाइ छ। शुक्रबार दुर्गा प्रसाई र एमालेको युवा संगठनको छुट्टा छुट्टै प्रदर्शनको कार्यक्रम रहेको थियो। दुर्गा प्रसाईले राजा ल्याउने भन्दै आन्दोलन गरेपछि मेयर बालेन शाहले यस्तो कविता लेखेर टिप्पणी गरेका हुन्। पछिल्लो समय देखिएको राजनीतिक गतिविधि र देशमा देखिएको अनियमितताको विषयलाई लिएर मेयर बालेन शाहले यस्तो बताएका हुन्। सबैलाई राजा बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने, नेता बन्नुपर्ने अर्थात् सबैलाई पद नै चाहिने, मान्छे बन्न चाहिँ मान्छे नचाहने भन्दै मेयर बालेन शाहले कविता मार्फत यसरी व्यङ्ग्य र टिप्पणी गरेका हुन्। मेयर बालेन शाहले आफ्नो कवितामा लेखेका छन्, यो देशमा सबैलाई राजा बन्न मन लाग्यो, राष्ट्रपति बन्न मन लाग्यो, प्रधानमन्त्री बन्न मन लाग्यो, नेता बन्न मन लाग्यो, देशलाई मान्छे चाहिएको छ, मान्छे बन्न कसैलाई मन लागेन जसले धरतीलाई माया गरोस्, मान्छे बनाऊ पहिला अरू त जनताले बनाइदिइहाल्छ नि। मेयर बालेन शाहले आफ्नो कविता मार्फत यसरी प्रस्तुत गरेका छन्। दुर्गा प्रसाई समूहले हिजो बल्खुमा गरेको कार्यक्रमलाई फेरि शुक्रबारदेखि तीनकुनेमा आन्दोलन गर्ने तयारी गरेको छ। शुक्रबार आजदेखि काठमाडौँको तीनकुनेमा केन्द्रित भएर आन्दोलन गर्ने प्रसाईले घोषणा गरिसकेका छन्। जनप्रदर्शन पछि बिहिबार अभेर आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै दुर्गा प्रसाईले अनिश्चितकालसम्म आन्दोलन जारी रहने बताएका हुन्। केही हिन्दूवादी संघ संस्था, राजावादी अभियन्ता, लघुवित्त तथा सहकारीका ऋणी लगायतलाई समेटेर आन्दोलन थारेका दुर्गा प्रसाईलाई राजधानीमा जोड्ने काम भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले नै 6 वर्ष अगाडि गरेका थिए। 2074 चुनाव नजिकै गर्दा प्रचण्ड र ओलीले झापा स्थित प्रसाईको घरमा खाना खाएको तस्विर बाहिरिएसँगै आम सर्वसाधारणमा प्रसाई परिचित बनेका थिए। त्यो चुनावमा गठबन्धन गरेको एमाले र माओवादी केन्द्रबीच एकता हुँदा शक्तिशाली नेपाल कम्युनिष्ट पार्टी नेकपा बन्यो। त्यसअघि आफ्नो मेडिकल कलेजलाई सम्बन्धन दिलाउन भौतारिरहेका एक व्यापारी अब ओली प्रचण्डसँग जोडिएसँगै चर्चामा निरन्तर आइरहे। 5 पुस 2077 ओलीले प्रधानमन्त्रीको हैसियतमा प्रतिनिधि सभा विघटनको निर्णय गरेपछि नेकपा फुट्यो। त्यति बेला प्रसाईले ओलीलाई साथ दिए। हजुरबा सम्बोधन गर्दै प्रसाईले ओलीलाई महेन्द्र पछिको नेता समेत भन्न भ्याए। त्यसका अलावा ओलीले 2078 मङ्सिरको 10 राष्ट्रिय महाधिवेशनबाट पार्टीमा केन्द्रीय सदस्य बनाए। पार्टीभित्र एकलौटी निर्णय गरिरहेका ओलीले त्यति बेला नरेश खरेल, टंक कार्की, धर्मराज निरौला, गोमा देवकोटा जस्ता इतिहास बोकेका नेताहरूलाई छुटाएर रातारा दुर्गा प्रसाईलाई नेता बनाएका थिए। जबकि पञ्चायती शासकबाट ऋषि देवकोटा आजादको हत्या भएपछि निरन्तर राजनीतिमा रहेकी देवकोटाको केन्द्रीय सदस्यमा राख्न भन्दै ओलीलाई हलबाटै अनुनय गरेकी थिइन्। तर त्यति गर्दा पनि जानी जानी केन्द्रीय सदस्यमा नराखेको र जब सल्लाहकार भएर बस्न निर्देशन दिएका थिए। त्यति नै बेला उनले दुर्गा प्रसाईलाई भने केन्द्रीय सदस्य बनाएका थिए। बिहिबार तीनकुनेमा युवा संघले प्रदर्शन गरेको थियो भने प्रसाईले बल्खुमा प्रदर्शन गरेको थियो। तीनकुनेको प्रदर्शन शान्त रहे पनि बल्खुको प्रदर्शनमा भने केही तनाव स्थिति भएको थियो। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानलाई तीनकुनेको क्षेत्रमा कार्यक्रम गर्न अनुमति नरहेको स्पष्ट पारेको छ। दुर्गा प्रसाई समूहले आजदेखि तीनकुनेमा प्रदर्शन गर्ने घोषणा गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने यहाँ कार्यक्रम गर्न अनुमति नरहेको स्पष्ट पारेको छ। अभियानका अध्यक्ष प्रसाईले गलत मनसायका साथ आजदेखि तीनकुने क्षेत्रमा कार्यक्रम गर्ने घोषणा गरेकाले उक्त क्षेत्रमा कार्यक्रम गर्न निषेध गरिएको प्रशासन कार्यालयले स्पष्ट पारिसकेको छ। जबरजस्ती गरी कानून बमोजिम कारवाही गर्ने चेतावनी समेत प्रशासनले दिइसकेको छ।
जबरजस्ती रूपमा तीनकुनेमा कार्यक्रम गए बल प्रयोग गर्न सक्ने र कानूनी कार्यवाहीमा पर्न सक्ने चेतावनी दुर्गा प्रसाद समूहलाई दिएको छ। राष्ट्र राजनेता धर्म संस्कृति र नागरिक बचाओ महाअभियान नेपालले कार्यक्रम समापनका क्रममा र पत्रकार सम्मेलन मार्फत उत्तेजक अराजक हिंसात्मक ध्वंसात्मक गतिविधि गर्न उक्साउने र व्यक्ति केन्द्रित भए घृणाजन्य अभिव्यक्ति दिँदै स्थानीय प्रशासनसँग कुनै समन्वय नगरी आजदेखि काठमाडौँको तीनकुने क्षेत्रमा भेला भई निषेधित क्षेत्रतर्फ प्रवेश गर्ने सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने शान्ति सुरक्षा र अमन चयन बिथोल्ने मनसायले कार्यक्रम सार्वजनिक गरेकोमा यस कार्यक्रमले गम्भीर ध्यान आकर्षण भएको समेत जनाइएको छ। यसरी गलत मनसायका साथ कार्यक्रम गर्न स्थानीय प्रशासनबाट उक्त स्थल प्रयोग गर्न दिने अनुमति नदिएको बताइएको छ। नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता तथा बिना हात हतियार शान्तिपूर्वक भेला हुने र संविधान तथा कानून प्रचलित कानून प्रदत्त अधिकारको उपयोग गर्न सम्मान गर्न स्थानीय प्रशासन प्रतिबद्ध रहेको भन्दै सुरक्षा निकायसँग समन्वय गरी कार्यक्रमलाई शान्तिपूर्ण मर्यादित अनुशासित एवं व्यवस्थित सञ्चालन गर्ने सुनिश्चितासहित लिखित माग भए आएमा कार्यक्रम स्थल उपलब्ध गराउन सक्ने विषयमा सोच्न सकिने बताइएको छ।